वास्तविक नागरिकता को समस्या छ। तिनका आडमा नेताहरू चाहिँ विदेशीहरूलाई नागरिकता दिन चाहन्छन्। यो आंशिक मात्रै सत्य हो। ढाका टोपी लगाएर संसदबाट नागरिकता बेचिरहेका छन्। यस्ता झूठ वाइया बकवास चाहिँ कसरी पनि नगरौँ। एउटा बुझाइ कस्तो छ भने सबै भारतका छोरी यहाँ बुहारीका रूपमा आछन्, त्यसैले समस्या सिर्जना गरेका छ भने म समाजशास्त्रको विद्यार्थी हुँ। हिजो क्रस बोर्डर बिए जति हुन्थ्यो आज त्यति छैन। मधेस आन्दोलनपछि नेपालमा छोरी दिने कुरा चाहिँ भारतबाट नेपालमा छोरी बिहे गरिदिने कुरा धेरै घटेका छ। सबभन्दा पहिला म सांसदको हैसियतमा पनि आएको होइन भन्छु। यो विषयको एउटा जिज्ञासुका रूपमा अध्ययन गर्न रुचाउने र यो डिबेटमा संलग्न भइरहेको व्यक्तिका रूपमा म यहाँ उपस्थित छु। आजका विषय प्रस्तुता एसके तिमिल सिन्हाज्यूलाई म धन्यवाद भन्न चाहन्छु। मेरा धेरै मान्यजनहरू, अग्रजहरू, नेताजीहरू हुनुहुन्छ, सिपी मैनाली कमरेड सहित सबैलाई म सम्मान गर्न चाहन्छु। यहाँ धेरै विषयहरू आछन्। म कतिपय साथीहरूले भने जस्तो यो नागरिकता समस्या छँदै छैन भन्ने त्यो धारणासँग सहमत मान्छे होइन। कमरेड सिपी मैनाली यहीँ हुनुहुन्छ, उहाँहरू सहितको क्याबिनेटले 2051 सालमा धनपति उपाध्यायको नेतृत्वमा उच्च स्तरीय नागरिकता आयोग गठन गरिसकेपछि त्यसले मलाई लाग्छ 11 लाख नेपाली, वास्तविक नेपाली नागरिकताबाट वञ्चित छन्, उनीहरूलाई नागरिकता दिनुपर्छ भनेर चाहिँ सुझाव दियो। त्यतिखेरका दुईवटा आयोग, एउटा उच्च स्तरीय भूमि सुधार आयोग केशव बडालको नेतृत्वको र उच्च स्तरीय नागरिकता आयोग धनपति उपाध्यायको नेतृत्वको, ती प्रतिवेदन पछि चाहिँ भूमि सुधार र नागरिकताको विषयमा अलि तथ्यपरक बहस अगाडि बढेका हुन् भन्ने लाग्छ। मैले त्यो धनपति आयोगको प्रतिवेदन पनि पढेको छु। 2062-63 परिवर्तन पछिको नागरिकता वितरण अभियानको प्रतिवेदन पनि मसँग छ, जुन सबभन्दा बढी विवादित कालखण्डका रूपमा 2062-63 परिवर्तन पछिको नागरिकता वितरण अभियानलाई लिइन्छ। त्यो प्रतिवेदन पनि मैले हेरेको छु। अब एउटा कुरा चाहिँ म सहमत छैन। मेरो एउटा बानी के छ भने म मुखमा पानी राखेर चपाउन्न, लागेको देखेको र सही कुरा म भन्छु। जोसुकैका भए पनि म भन्छु, जतिसुकै ओहदाधारीका भए पनि भन्छु। 2019 साल आधार वर्ष राख्न ठिक, किनभने त्यो राजा महेन्द्रले गरे, पछिका आधार वर्ष चाहिँ विदेशीले लगाएर गरिए, यो सोचाइ र यो धारणा राख्ने साथीहरूसँग म सहमत छैन। यो बेकारको कुरा हो। आधार वर्ष 2019 के का आधारमा त पञ्चायतका समर्थक सिर्जना गर्नका लागि गरिएको थियो त त्यो आधार वर्षको बीजारोपण सुरुवात थालनी त त्यहीँबाट गरिएको हो नि, किन गरिएको? पछि गरिएका कुरा ठिक भए कि बेठिक भए म त्यता जान्न। त्यसो भएर आधार वर्षका सन्दर्भमा पनि सम्यक धारणा, सही धारणा राख्नुपर्छ भन्ने लाग्छ। नागरिकता समस्या छ कि छैन भन्ने मुख्य विषयमा हामी केन्द्रित हुनुपर्छ। छ भनेर जाने हो भने यसको समाधानमुखी एप्रोचमा जानु पर्यो। म चाहिँ त्यो धारणा राख्ने मान्छे हुँ। नागरिकता समस्या छ, वास्तविक नेपालीले नागरिकता पाएका छैनन्, कतिपय छुटेका छन्। म चाहिँ त्यो धारणा राख्छु र यो समस्याको सही समाधान खोज्नुपर्छ भन्ने मान्यता राख्छु। त्यस कारणले यो विषयमा म एउटा पनि नेपाली नागरिकताबाट वञ्चित नहोस्, एउटा पनि फ्रडले नागरिकता नपाओस्, विदेशीले नागरिकता नपाओस्, यो मान्यता राख्छु। यसका निम्ति कानुनी छिद्र टेकेर कोही जान चाहन्छ भने पनि ती छिद्रहरू बन्द गर्नुपर्छ भन्ने मान्यता राख्छु। यस हिसाबले दुईवटा एप्रोच यहाँ आयो। यहाँ छलफलमा भाग लिने मित्रहरूले दुईवटा एप्रोचलाई भेद गर्नुभएको पाइनँ। मैले यो दुईवटा एप्रोचलाई भेद गर्नुपर्छ, भिन्नता गर्नुपर्छ भन्ने ठान्छु। एसके तिमिल सिन्हाज्यूले नेपालको संविधानमाथि
उहाँले यहाँ वितरण गरेको चीजमा नागरिकताको सम्बन्धमा नेपालको संविधान दोस्रो संशोधन 2079 को मसौदा यहाँ प्रस्तुत गर्नुभएको छ। एउटा उहाँले यो समाधानको एप्रोच प्रस्तुत गर्नुभएको छ। मलाई लाग्छ नागरिक स्तरबाट उहाँले अरूले भन्दा भिन्न यो बहस थाल्ने गर्नुभएको छ, संविधानबाट समाधान खोज्नुपर्छ भन्ने बहस थाल्नु भएको छ। म अहिले उहाँको यो निष्कर्षसँग यो स्टेपसँग सहमत हुँला नहुँला मेरो अध्ययन परामर्श छलफलको कुरा के होला म अहिले यसबारेमा भन्दिनँ। अर्को संसदले नागरिकता विधेयक नागरिकता ऐन 2063 संशोधन गर्न ल्याएको विधेयक पारित गरेर राष्ट्रपतिज्यू कहाँ गएर त्यो प्रमाणीकरण नभएर रोकिएको पनि त हो नि, त्यो पनि त हो। एउटा कानुनमा समाधान खोज्ने, एउटा संविधानमा समाधान खोज्ने, दुईवटा एप्रोच छन्। यहाँ भेद गरेर कुरा आएन। अहिलेको स्थिति चाहिँ संविधानमा मार्फत समाधान खोज्ने एप्रोच हो कि कानुनमा समाधान खोज्ने, कानुनमा संशोधनबाट समाधान खोज्ने एप्रोच हो? म साथीहरूका यस्ता कुरासँग सहमत छैन। को कोले भन्नुभयो म आलोचना गरे आएन, चित्त नदुखाउनु होला, तर को कोले भन्नुभएको छ मैले नाम टिपेको छैन, किनभने नाम टिप्दाखेरि कसले भन्नुभयो भन्ने मेरो मनमा आग्रह पूर्वाग्रह रहला, तर तपाईँहरूका कुरा चाहिँ मैले यहाँ टिपिरहेको छु। म यहाँ यो देशमा जन्मिनै धिक्कार हो कि कतिले प्रश्न उठाउनु भएको छ, त्यस्तो हो र? यो देशमा जन्मन गौरव गरेर, यो देशको नागरिक हुनुमा गौरव गरेर हामीले यो विषयमा छलफल गरिरहेछौँ नि त। त्यसै भएर बसलाई यस हिसाबले पनि यताउता गर्नुहुन्न। बुढाबुढी मारिँदैछन्, एकजना पनि बुढाबुढी कहीँ तपाईँले भने जस्तो गरी मारिँदैछन् मेरो नोटिसमा छैन है। यो तथ्यहीन कुरा गरेर भावना भड्काउने काम पनि कसैले नगरौँ। यहाँ कसले भन्नुभयो आफैले म गर्नुहोस्। नागरिकता समस्याको जड चाहिँ मदन भण्डारीको हत्याकाण्डसँग छ, यो पनि वाहियात कुरा हो, जसले भन्नुभएको भए पनि यो पनि वाहियात कुरा हो। अनि वास्तविक नागरिकताको समस्या छ, तिनका आडमा नेताहरू चाहिँ विदेशीहरूलाई नागरिकता दिन चाहन्छन्, यो आंशिक मात्रै सत्य हो, आंशिक मात्रै सत्य हो। मुख्य कुरो समस्या छ, त्यो समस्या समाधान गर्ने कुरामा हाम्रो हुटुटी र पहलकदमी हुने कि नहुने भन्ने कुरा हो। अनि मलाई हेरेरै भन्नुभयो हो कि कोइरालाजीलाई हेरेर हो कि हाम्रो प्रोफेसर राजकुमार पोखरेललाई हेरेर भन्नुभयो हो कि अथवा रामेश्वरजीलाई हेरेर भन्नुभयो हो कि को साथीले भन्दै हुनुहुन्थ्यो ढाका टोपी लिए लगाएर संसदबाट नागरिकता बेचिरहेका छन्। यस्ता झुट वाइया बकवास चाहिँ कसैले पनि नगरौँ। अलिकति यहाँ सुन्ने श्रोता को हुनुहुन्छ के हुनुहुन्छ भन्ने कुरालाई मध्यनजर गरेर श्रोताको पनि सम्मानका साथ बोलौँ यो कुरा। अनि सत्ताधारीहरूलाई टुडी खेलमा ल्याएर पढाउनुपर्छ भन्ने एकजना विद्वान पनि आउनुभयो, को हो म नाम चाहिँ टिपेको छैन। यस्ता कुरा पनि नगरौँ। मान्छेले आफ्नो हिसाबले पढ्छ, अध्ययन गर्छ, जिज्ञासाको रुचिको आवश्यकताको विषयमा पढ्छ, मन्थन गर्छ, सबै गर्छ नि त। त्यसो भएर बहस र छलफललाई यसरी डिट्र्याक्ट गर्ने काम, भड्काउने काम र यस्ता बहसमा फेरि भाग नलिउँ जस्तो गराउने काम चाहिँ नगरौँ। हामी चाहिँ समाधानमुखी हौँ। अब यो खालको कुरामा म चाहिँ तपाईँहरूलाई अलिकति बहस र छलफलका सन्दर्भमा मेरो अनुभूति राखेको। म चाहिँ नागरिकता विधेयक पारित गर्ने सन्दर्भमा समितिमा बहस हुँदाखेरि पनि त्यतिखेर उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले गृहमन्त्रीका तर्फबाट पेस भएको विधेयक पनि मैले हेरेको छु, त्यो अगाडि बढेन। पछि त्यसलाई कन्टिन्यू नगरिकन बालकृष्ण खाँडजीले सायद अर्कै प्रस्तुत गर्नुभयो, पारित भयो। पारित भएकोमा पनि के थप शब्द थप्दै राष्ट्रिय सभामा प्रस्तुत गर्नुभयो, पारित भयो, कुनै कानुन निर्माणको मर्यादा पालना भएन। यी सबै चिजहरूका सन्दर्भमा म धेरै जान्न हाम्रो तिमिल सिन्हा सरले डिटेलमा राख्नुभएको छ। सम्झौता राजनीतिक दलहरूबिच भएका सम्झौतामा एउटा भाषा अनि त्यसलाई सकेसम्म छिद्र खोज्दै खोज्दै खेल्न खोजिएको छ। नागरिकतालाई यहाँ शुद्ध नागरिकता समस्या समाधानसँग मात्रै जोडिएको छैन, म त्यसमा चाहिँ सहमत छु। यो स्ट्राटेजिक चलखेलको विषय बनाइएको छ, म त्यसमा सहमत छु।
हामीलाई राम्रो नमान्नेहरूले खेल्न खोज्छन्। तिनीहरू खेल्न खोज्ने कुरालाई पनि मैले तिनीहरू खेलुन् वा नखेलुन् हाम्रो चाहनाले मात्र हुन्छ र उनीहरू खेल्न खोज्दा कसरी असफल पार्ने हामी त्यो भनेको त हामीले सही कानुन बनाएर सही व्यवस्था गरेर सही समाधानका उपाय खोजेर हो। एउटा पनि नेपालीले नागरिकताबाट वञ्चित नहुने स्थिति सिर्जना गर्नका निम्ति यो लोगो लाएर मैले जनताको प्रतिनिधिका रूपमा भूमिका खेल्छु। यसमा अरू कसैका अरू कुरामा चाहिँ मैले मतलब गर्दिन, त्यसमा चाहिँ म भूमिका खेल्छु। जनतासँग कोही पनि नेपाली चाहिँ नागरिकताबाट वञ्चित नहोस्, बोनाफाइड नेपाली, यो कुरामा म एकदम इमानका साथ प्रतिबद्धता जनाउँदै त्यस पक्षमा उभिनेर भूमिका खेल्ने मैले भन्छु। अरू कुराका सन्दर्भमा सबैका आफ्ना आफ्ना बुझाइ विश्लेषण के हुन सक्छन् ती सबैसँग अहिले हामी मन्थन गरेर एउटा निष्कर्षमा जान्नौँ, त्यही भएर हामी भिन्न छौँ, त्यो भिन्नतालाई सम्मान गर्छु। तर संविधान संशोधन दुई तिहाईले गर्नुपर्छ, अब सरकार बनाउन चाहिने 138 नभएर 7 पार्टी मिलिरहेछौँ, अहिले संविधान संशोधन सम्भव छ त सजिलै नागरिकताका सन्दर्भमा, मैले चाहिँ त्यो देखेको छैन। कानुन बनाउन बहुमतले सक्छ र पोजिसन चेन्ज गरेर भनौँ है, दुई तिनवटा सामाजिक मुद्दाहरू छन् यहाँ, ज्वाइँका भान्जाका भान्जीका कसकसका कुराहरू ल्याएर चाहिँ कुरा गर्न खोजिन्छ, म त्यसरी विषयलाई अतिरञ्जित गर्नुपर्छ भन्ने ठान्दिनँ। तर 16 वर्ष पुगेको कति भइसक्यो, बाबुको ठेगान छैन, नेपालमा जन्मिएको नेपाली आमाको छोराछोरी हो, नागरिकता नभइकन उसले उसको अध्ययनमा अरू विभिन्न कुरामा जे जे तगारोहरू अवरोधहरू छन् त्यसको समाधान गर्ने काम राज्यको हो कि होइन? न्यूनतम हामीले यी सामाजिक समस्याहरूको सम्बोधन हुने गरी समाधान गर्ने कि नगर्ने? पहिला वंशज र अङ्गीकृत मात्रै थियो, क्यारे पछिल्लो समयमा आएर वंशज जन्मसिद्ध र अङ्गीकृत तीन थरी नागरिकताको जुन प्रचलन भयो, हामी धेरै अरू कुरामा नजाउँ, भारतमा 7 वर्ष छ, हामीले 7 वर्षको पारस्परिक चाहिँ त्यो प्रबन्ध गरौँ भन्ने मान्यता राख्ने मान्छे हुँ म। हाम्रा निम्ति भुटानको व्यवस्था दृष्टान्त हो त, अनुकरणीय हो त, होइन जसले भने पनि होइन। हाम्रो भुटानसँग त्यति धेरै समस्या पनि छैन, भुटानलाई हेरेर हामी कानुन पनि बनाउँदै छैनौँ। अब एउटा बुझाइ कस्तो छ भने सबै भारतका छोरी यहाँ बुहारीका रूपमा आछन्, त्यसैले समस्या सिर्जना गरेका छ भने, म समाजशास्त्रको विद्यार्थी हुँ, हिजो क्रस बोर्डर बिए जति हुन्थ्यो आज त्यति छैन, मधेस आन्दोलनपछि नेपालमा छोरी दिने कुरा चाहिँ भारतबाट नेपालमा छोरी बिहे गरिदिने कुरा धेरै घटेका छ, विभिन्न समाजशास्त्रीय अध्ययनहरूले त्यो भन्छन्, सुरक्षाको देखि अरू धेरै कुराका कारणले, दाइजो पनि मुख्य कारण हो, यहाँ हाम्रो चौधरीजीले भन्नुभयो खास गरी पूर्वी तराईमा दाइजोका कारणले ज्यानकै खतरा र सुरक्षा ज्यानकै चाहिँ सुरक्षामा प्रश्न उठेका कारणले पनि त्यो कुरामा कमी छ। हिजो जस्तो क्रस बोर्डर होइन इस्ट वेस्ट नेपालभित्रैको बिहेका घटनाहरू अभ्यासहरू चाहिँ बढी छन्, यी चिजहरूलाई पनि हामीले हेर्नुपर्छ। र म चाहिँ के भन्छु भने तपाईँहरूले सांसदहरूलाई प्रेजेन्टेसन यो सांसदहरूलाई एकदम जबरजस्ती प्रेजेन्टेसन गर्नु छैन, जरुरी छैन, अहिले म पनि समिति छानिसकेको छैन, राज्य व्यवस्था समितिमा पर्दा यो विषय मसँग सम्बन्धित होला, विकास समितिमा भएँ भने यो विषय मसँग सम्बन्धित नहोला, अर्थ समितिमा भएँ भने यो विषयमा तपाईँहरूको बहसमा मेरो व्यक्तिगत रुचिले सामेल हुने कुरा मात्रै नै हुने होला, त्यसो भएर इम्पोज गरेर कुनै विषय हामीले जबरजस्ती पढ्नुपर्छ सुन्नुपर्छ सुन्नै पर्छ यो ढङ्गले जानु जरुरी छैन। सांसदहरू विवेकका साथ नै आउनु भएको छ, त्यो जनतासँग बोलेर कमिटमेन्ट गरेर प्रतिबद्धताका साथ नै आउनु भएको छ नि, उहाँहरूले त्यो पुर्याउनुहुन्छ। म धेरै कुरा यस विषयमा तिमिर सिन्हाजीसँग बसेर छलफल गर्ने परामर्श गर्ने सिक्ने, कतिपय कुरा मेरा धारणा तथ्यले गलत पनि त साबित गर्न सक्छन्, ती धारणाहरूलाई परिष्कृत गर्ने र राष्ट्र नेपालको राष्ट्रिय हित नेपालको स्वाभिमान र हरेक नेपालीको नैसर्गिक अधिकार
अन्तर्गत यो नागरिकता समस्या समाधान गर्ने कुरामा हामीले भूमिका खेल्ने हो, खेल्छौँ। त्यसका निम्ति हामीले जनताको बिचमा गरेका प्रतिबद्धता अनुसार इमानका साथ भूमिका खेल्छौँ। मैले तपाईँहरूका बिचमा यति कुरा भन्दै बिदा हुन चाहे। धन्यवाद।